வீட்டை வரதுனால வர बाबा भन्ने पनि छोरा भन्ने पनि त्यही हो हाम्रो श्री सम्पत्ति त्यही हो त्यसलाई चाहिँ नि विशेष गुणले चाहिँ नि हेर्नु होला तिम्रो नाम के हो बाबु कस्तो भयो त्यो बुवालाई लड्नु भएको थियो केबाट लड्नु भएको कहाँ चोट लागेछ बुवाको टाउकोमा हो तिमी खेल्न गइसकेपछि फर्किँदाखेरि तिमीलाई नास्ता कसले दिन्छ त भोक लागे बेलामा बाबाले दिनुहुन्छ भनिन्छ जसको कोही हुँदैन उसको ईश्वर हुन्छ तर 35 वर्षका कर्ण मगरको हकमा भने त्यो पनि लागु भएन एक्लो जीवन बाँच्दै आएका करण अहिले काठमाडौँस्थित नर्विक अस्पतालको बेडमा छन् विपन्न परिवारका उनी केही वर्षदेखि बाँकेको कुहलपुर बाह्र चप्पर गाउँ स्थित एउटा होटलमा खाना पकाउने काम गरेर गुजारा चलाउँदै आएका थिए विवाह गरेर ल्याएकी श्रीमतीले पनि छोडेर गएपछि 8 वर्षका छोरा मोहितलाई हुर्काउने जिम्मेवारी उनकै काँधमा छ छोराको लागि बाबु र आमा दुवैको भूमिका निभाएका करण अहिले सो छोरालाई अर्काको भरमा छोडेर अस्पतालको बेडमा पुगेका छन् उनको अहिले काठमाडौँको नर्विक अस्पतालमा उपचार भइरहेको छ काम गर्न बसेको होटलको सिँढीबाट लडेर उनको टाउकोमा गम्भीर चोट लागेको छ आफन्त समेत कोही नभएका उनलाई अहिले अस्पतालमा कुर्ने कोही पनि छैनन् सिँढीबाट लडेर गम्भीर घाइते भएका उनलाई होटल सञ्चालक र वरपरका छिमेकीले सहयोग गरेर कोहलपुरस्थित नेपालगञ्ज मेडिकल कलेज उपचारका लागि पुर्याएका थिए तर उनको उपचार त्यहाँ सम्भव नभएपछि उनलाई काठमाडौँस्थित शिक्षण अस्पतालमा पठाइएछ शिक्षण अस्पतालले बेड नभएको जानकारी गराएपछि उनलाई काठमाडौँकै नर्विक अस्पतालमा पठाइएछ कार्तिक 26 गते सोमबार दुर्घटनामा परेका उनको अहिले नर्विक अस्पतालमा उपचार भइरहेको छ तर न त उनको उपचारको खर्च बेहोर्ने कोही छ न त बिरामी भएको बेलामा मायाले सुमसुमाउने नै कोही छ लावारिस जस्तो अस्पतालको बेडमा रहेका उनले आफ्नो उपचारका लागि आर्थिक सहयोग गरिदिन सबैसँग अपिल गरेका छन् अस्पतालबाट निको भएर बाहिर निस्किन पाए आफ्नो 8 वर्षका छोराको भविष्य राम्रो बनाउने र आफू जस्तै अप्ठ्यारोमा परेकालाई सहयोग गर्न चाहन्छन् उनी बाबु भन्ने पनि छोरा भन्ने पनि त्यही हो हाम्रो श्री सम्पत्ति त्यही हो त्यसलाई चाहिँ नि विशेष गुणले चाहिँ नि हेर्नु होला जीवनको पीडा लुकाएर मुस्कुराउने गरेका कर्णले सोध्नेहरूलाई कहिले आफ्नो घर पाल्पा त कहिले बुटोल बताउँदै आएका थिए आफन्त र घर कोही नभएपछि जहाँ बस्यो त्यही संसार त्यसैले उनको घर अहिले भाँडा माझेर गुजारा चलाएको त्यही होटल भएको छ भने संसार 8 वर्षका छोरा मोहित पाल्पा तान्छन् हो तान्छन् कुन कुन ठाउँ सदरमुगाम घरमा को को छन् घरमा को को छन् हजुरको घरमा छन् हजुर घरमा छन् को को छन् को को छन् हजुरको घरमा दिदी छन् भाइ छन् दाई छन् पुष्ट दस हजुर तपाईँलाई के भएको थाहा छ तपाईँलाई के भएको थाहा छ थाहा छैन तपाईँले कहाँ हुनुहुन्छ त्यो थाहा छ कहाँ हुनुहुन्छ अहिलेदेखि म चाहिँ नि लाखापाखा लाखापाखा छु अहिले लाखापाखा छु तपाईँ
घरमा कि हस्पिटलमा भने बुबालाई उपचारका लागि अस्पताल ल्याएपछि आमा विहीन भएका 8 वर्षका मोहित हताश देखिन्छन्। आफूलाई जन्म दिने आमाको अनुहार त सम्झन सक्दैनन् उनी। बाबा पनि अस्पतालमा भएका कारण अल्पत्र परेका मोहितको भविष्य नै अन्योलमा परेको छ। समादरणीय दर्शकबिन, हामी उनै बिरामी कर्ण मगरका छोरा मोहित मगरको सम्पर्कमा गएका थियौँ। उनी आफ्नो मामा घरमा रहेछन्। मोहितलाई भेटेपछि मोहितले आफ्नो बाबा सिँढीबाट लडेको र उपचारको लागि काठमाडौँ लगिएको आफ्नो बाबालाई बचाउन सम्पूर्णसँग सहयोगको लागि अपिल पनि गरेका थिए। हामीले उनीसँग कुरा गरेर फर्कने क्रममा मोहित हामीसँगै पछि लागेका थिए। उनीले भनेका थिए, म बाबा जहाँबाट लड्नुभयो त्यही ठाउँमा बस्छु, बाबा निको भएर आइसकेपछि म बाबासँगै बस्छु। मेरो बाबालाई निको बनाउन सम्पूर्णको सहयोग चाहिने हुँदा सम्पूर्णले सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु भन्दै मोहितले यसरी बोलेका थिए। तिमी बुवालाई देख्न चाहन्छौ हो? छिटो देख्न मन लागेको छ बुवालाई हो? देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यो बच्चाले अहिले पनि दुई हात जोडेर यसरी हामी समक्ष अनुरोध गरिरहेका छन्। उनलाई भन्न त आउँदैन, तर उनले भन्दैछन् मेरो बुवालाई छिटो निको बनाएर घर पठाइदिनु होला। म एक्लै छु, म बुवालाई धेरै देख्न मन लागेको छ, भन्न खोजिरहेका छन् तर भन्न सकिरहेका छैनन्। मोहितले आफ्नो बाबा लडेको ठाउँ पनि हामीलाई देखाएका थिए। हेर्नुहोस्, कर्ण मगर लडेको यो ठाउँ। कहाँबाट लडेको बाबु? त्यहाँबाट लड्नुभएको? त्यहाँबाट लडेर अनि कहाँ जानु? कसरी लड्नुभयो यतापट्टि? त्यहाँबाट यसरी लड्नुभएको? त्यहाँबाट अनि यस्तो लडेर अनि यहाँ पर्नुभयो है? यो ढुङ्गामा पर्नुभयो है? यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गामा पर अझै पनि यहाँ ब्लड लागिरहेको रहेछ। यहाँ ब्लड लागेको रहेछ नि त, होइन? यहाँनिर देख्न सक्नुहुन्छ उहाँको छोरा अहिले पनि यसरी बुवा लडेको ठाउँ हेरेर बसिरहेको छन्। बाबु यहाँ देखाउँदैछन् हामीलाई, यहाँनिर भनेर देखाउँदैछन् बाबु। यही ढुङ्गामा परेर उहाँको यहाँ देख्न सक्नुहुन्छ, यहाँ ब्लड पनि यहाँ अझै पनि छ यो ढुङ्गामा है। यो त्यही ठाउँ हो जहाँ कर्ण मगर लडेका थिए। यो त्यही टाटो हो कर्ण मगर लडेपछि टाउकोमा चोट लागेर निक्लिएको रगतको टाटो। अनि यी कर्ण मगरका छोरा मोहित मगर हुन् जसले आफ्नो बाबालाई निको बनाउनको लागि सम्पूर्णसँग सहयोगको लागि अनुरोध गरेका छन्। समादरणीय दर्शकबिन, मान्छेलाई दुःख पर्दा सहयोग गर्नु मानवीय धर्म हो। त्यसैले सम्पूर्णलाई lightnepal.com अनुरोध गर्दछ। मोहित मगरका बाबा कर्ण मगर यति बेला नर्भिक अस्पतालको बेडमा हुनुहुन्छ। उहाँलाई उपचारको लागि आर्थिक सहयोग आवश्यक छ। त्यसैले
आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्दै कर्ण मगरलाई आर्थिक सहयोग गर्नको लागि लक्ष्मी कुमारी विष्टको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बर 29070100075322 सहयोग रकम पठाउन सक्नुहुनेछ। करण मगर यति बेला नर्भिक अस्पतालको बेडमा छन्। उनीलाई आर्थिक सहयोग चाहिएको छ। हस्पिटलमा कति पैसा लाग्ने हो ठ्याक्कै भन्न सकिएको छैन। उनको उपचार भइरहेको छ। यति बेला उनलाई कुर्न उनैले काम गर्ने होटलका सञ्चालकहरू छन्। उनीहरू भन्छन् करण मगरलाई हस्पिटलमा ल्याउनेदेखि यति बेलासम्म उपचारमा सहयोग गर्ने हामी नै हो। हामीले हाम्रो क्षमताले भ्याएसम्म सहयोग गरिरहेका छौँ। गाउँले अनि छर छिमेकको सहयोग बटुली उनलाई सहयोग गरिरहेका छौँ। हस्पिटलमा कति लाग्छ भन्ने ठ्याक्कै एकिन थाहा छैन र कतिसम्म हस्पिटलमा बस्नुपर्ने हो त्यो पनि थाहा छैन। प्लिज करण मगरलाई सहयोग गर्न र 8 वर्षको बच्चाको बाउलाई बचाउन सहयोग गरिदिनु हुनको लागि अनुरोध छ भन्दै होटलका सञ्चालकहरू बताउँछन्। बच्चा सानो छ, त्यसको लागि पनि धेरै दया गरिदिनु होला। धेरै धन्यवाद गर्दछु। प्लिज त्यो मान्छेलाई बचाउनु पऱ्यो। जस्तै पनि हामीले पनि अब आर्थिक स्थिति कम भइसक्यो। त्यो मान्छेलाई सबले अब सहयोग गरेर हल्का अब सब मिलेर अब बचाउने प्रयास अब जारी छ, गरिरहनु होला। सँगै यति बेला हामीले करण मगरले बोलेका केही भिडियो क्लिप्सहरू ल्याएका छौँ। उनीको अवस्था कस्तो छ र उनी के भनिरहेका छन् हेरौँ। उनी बोलेको यो भिडियो क्लिप्स सँगै नर्भिक अस्पतालमा भएको उनको अवस्थाको बारेमा हामी भिडियो देखाउँछौँ, हेर्नुहोस्। बाबु भन्ने पनि छोरा भन्ने पनि त्यही हो, हाम्रो श्री सम्पत्ति त्यही हो। त्यसलाई चाहिँ विशेष गोडले चाहिँ नि हेर्नु होला। तपाईँको घर कहाँ हो दाइ? तपाईँको घर पाल्पा तान्छन्। पाल्पा तान्छन् हो? तान्छन् कुन कुन ठाउँ? 17 मिनट। घरमा को को छन्? घरमा को को छन् हजुरको? घरमा छन् हजुर, घरमा छन्। को को छन्? को को छन् हजुरको घरमा? दिदी छन्, भाइ छन्, दाई छन्, अनि पुष्ट दास। हजुर, तपाईँलाई के भएको थाहा छ? तपाईँलाई के भएको थाहा छ? तपाईँले कहाँ हुनुहुन्छ त्यो थाहा छ? कहाँ हुनुहुन्छ? अहिलेदेखि म चाहिँ नि लाखा बाखा छु। अहिले लाखा पाखा छु। तपाईँ घरमा कि हस्पिटलमा भने मिसन टुडे नर्भिक हो? नर्भिक नर्भिक। तपाईँ कहाँ कुन हस्पिटलमा आउनुहोस् थाहा छ अहिले कुन हस्पिटलमा? अन्त्यमा कर्ण मगरको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सम्पूर्ण समात्रणीय दर्शकबिन यहाँहरूले पनि सहयोग गर्न चाहनु भएको छ भने कर्ण मगरलाई सहयोग गर्नको लागि लक्ष्मी कुमारी विष्टको ग्लोबल आइएमईको खाता नम्बर 29070100075322 सहयोग रकम पठाउनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ।